हेलो, आज म उडान शैक्षिक केन्द्रको एप कसरी चलाउने भन्ने विषयमा एउटा सानो भिडियो बनाउँदैछु। ल, अब उडान शैक्षिक केन्द्रको एपबाट क्लास कसरी लिने, भिडियोहरू कसरी हेर्ने, नोटहरू कसरी हेर्ने, इक्जाम कसरी दिने, डेली एमसिक्यू इक्जाम, विकली रिटर्न इक्जाम कसरी दिने भन्ने म जस्ट एउटा सानो भिडियो बनाउँदैछु। जसको आइफोन छ या ल्यापटप छ त्यसले चाहिँ वेबसाइटबाट गर्नु, जसको एन्ड्रोइड मोबाइल छ त्यसले प्ले स्टोरमा गएर उडान शैक्षिक केन्द्र सर्च गर्नु, त्यसमा एउटा एप आउँछ उडान शैक्षिक केन्द्र, त्यसलाई डाउनलोड गरेर लगइन गर्न सक्नुहुन्छ। जसको आइफोन या ल्यापटप या पिसी छ भने त्यसले ध्यान दिएर हेर्नु होला। जस्ट पहिला आफ्नो क्रोम ओपन गरी त्यसमा उडान एकेडेमी सर्च गर्नु, उडान एकेडेमी .com.np सर्च गर्नु। यसमा एउटा लगइन भन्ने अप्सन आउँछ, जस्तो मेरो अलरेडी लगआउट छ, म एउटा लगइन गर्छु ल। अब यस्तो आउँछ सबैको, यसमा हेर्नु त ल, म फेरि गरिदिन्छु। उडान एकेडेमी .com.np सर्च गरेपछि यस्तो फेस आउँछ एउटा, या तल हजुरले कुनै कोर्स किन्न चाहनुहुन्छ भने आउँछ, यदि हजुरले पहिले कोर्स किनिसक्नु भएको छ भने यस्तो आउँछ। यसमा साइन इन भन्ने हुन्छ, जस जसले साइन अप गर्नु भएको छैन त्यसले साइन अप गर्ने, जसले साइन अप गरिसक्नु भएको छ त्यसले साइन इन गर्ने। साइन इन गरेपछि हजुरको फोन नम्बर या जिमेल माग्छ, अब हजुरले कुन नम्बरबाट खोल्नु भएको छ या कुन जिमेलबाट खोल्नु भएको छ त्यहाँनिर लगइन गर्ने। मैले पहिल्यै हानिसकेकोले मेरो कोड मागेन, मेरो सबैको कोड माग्छ ल, एकचोटि कोड माग्छ, कुनै डिभाइसमा एकचोटि लगइन गऱ्यो भने कोड माग्छ, त्यो कोड माग इन्टर गरेर लगइन गर्न सक्नुहुन्छ ल। अब माइ कोर्समा जाने, अब हजुरले कुन कुन पढ्दै हुनुहुन्छ, कुन चाहिएको, कुन कोर्स छ हजुरले अहिले पढ्दै हुनुहुन्छ त्यसको बारेमा जान्न चाहनुहुन्छ। जस्तै मैले अहिले नेपाल राष्ट्र ब्याङ्क तह चारको कोर्स लिँदैछु भने मैले यसमा क्लिक गरी हाम्रो टिचर्सहरू हेर्न सक्नुहुन्छ, कुन सरले के पढाउनुहुन्छ भनेर या कुन कुन सर पढाउनुहुन्छ भनेर हेर्न सक्नुहुन्छ। त्यस्तै अहिलेसम्म यसमा सिलेबस हेर्न सक्नुहुन्छ हजुरले, सिलेबसमा अब हजुरले अब कुनै कोर्स किन्नु भएको छ भने भिडियोहरू हेर्न सक्नुहुन्छ सिलेबस अनुसार। जस्तै हजुरले अब म्याथमेटिक्समा पर्सेन्टेजको पढाइ भएको छ भने पर्सेन्टेजको भिडियोहरू यसमै नोटहरू हेर्न सक्नुहुन्छ। जस्तै पर्सेन्टेजको या प्रफिट एन्ड लसको, जस्तै प्रफिट एन्ड लसको भिडियो हेर्नु छ भने प्रफिट एन्ड लसको मैले भिडियो हेर्नु छ भने एक्सप्लोर कोर्स जाने, एक्सप्लोर कोर्समा गएर म्याथमेटिक, यसमा चाहिँ भिडियोहरू पर्सेन्टेजको ल, प्रफिट एन्ड लसको यो प्रफिट एन्डको 6.1 भिडियो हेर्नु छ भने प्ले गर्ने, यसलाई प्रफिट एन्ड लसमा क्लिक गरी भिडियो खेल्न सक्नुहुन्छ हजुरहरूले। यसैमा नोटहरू पनि आउँछ, प्रॉफिटको लागि फर्मुला, प्रॉफिट कति रकम नाफा भयो, यसैमा नोटहरू पनि आउँछ तपाईँको लागि, जस्तो एसपी सबै अहिले सिलेबस अनुसारको भिडियोहरू नोटहरू पाउनुहुन्छ हजुरहरूले। त्यसपछि चाहिँ यो कोर्स भयो, त्यसपछि लाइभ क्लासको लागि लाइभ क्लासमा जाने। अब
अब कुन क्लास बुझ्दैछु हजुरलाई सेड्युल आउँछ ग्रुपमा, त्यस सेड्युल अनुसार क्लास हेर्ने, जोइन गर्ने क्लासहरू, त्यसमै सेड्युल आएको हुन्छ, त्यसमा जोइन मात्रै गर्ने, टेस्टको लागि इक्जामहरूको लागि। अब हजुरले कुन इक्जाम दिनु, जस्तो अब डेलीको एमसिक्यू इक्जाम दिनुहुन्छ भने मक टेस्ट, जस्तै मैले नेपाल लास्ट ब्याङ्कको तह चारको नेपाली मिडियमको मल्टिपल चोइस क्वेसन एमसिक्यू 2081 साल 5 महिना 13 गतिको मैले सेट इक्जाम दिनु छ भने जस्ट स्टार्ट अगेन। मैले जस्ट अब हिन्ट मात्रै दिनु लाग्छु, त्यसैले म आन्सर आफ्नै उसले हान्छु ल, जस्तो मैले आन्सर नपढिकन हानेको छु ल, आफूले आन्सर पढेर हान्नु। जस्तो अहिले 8 क्वेसन छन्, 8 क्वेसनको ल मैले आन्सर दिएँ, सबै क्वेसनको आन्सर दिएँ र मैले यसलाई सब्मिट गरेँ, मैले यसलाई 8 क्वेसनलाई 30 सेकेन्डमा सब्मिट गरेँ, हजुरको त्यति बेला रिजल्ट आउँछ ल हेर्नु त, क्वेसन एटेम्प रिजल्ट। मैले 8वटा क्वेसन एटेम्प गरेको थिएँ, 2टा राइट भयो, 6टा रङ भयो, हेर्नु त ल, 2टा राइट भयो, 6टा रङ भयो मेरो आन्सर। अब मैले भ्यू सोल्युसन गर्नु जाने, यसमा हेर्ने ल कुन कुन रङ भएको छ, जस्तो मैले यो फर्स्टको विच अफ द मोस्ट पावरफुल एन्ड फिजिकल्ली लार्ज कम्प्युटर, यो सुपर कम्प्युटर मैले रङ गरेँ, यो राइट आन्सर रङ आन्सर सब यसमा देखाउँछ हजुरको ल, सी रिजल्ट 25% ओभरअल रिजल्टमा 25% मात्रै। त्यसपछि हजुरको अब यो एमसिक्यू भयो, त्यसपछि हजुरको अब रिटर्न इक्जाम दिनु छ भने, सब्जेक्टिभ इक्जाम दिनु छ भने, जस्तो मैले यहाँ नेपाल लास्ट ब्याङ्क तह चारको स्याटरडे विकली इक्जाम भन्ने जस्ट हिन्टको लागि मात्रै बनाएको छु, यसमा चाहिँ आन्सर दिइसकेको छु, यसमा चाहिँ अघि मैले अघि क्लासमा सिकाउँदाखेरि आन्सर दिइसकेको छु। नभए त मैले अघि नै क्लासमा सिकाउँदाखेरि एउटा क्वेसन आन्सर क्वेसन गरेको थिएँ मैले, त्यति बेला सब्जेक्टिभ क्वेसन गरेको थिएँ नि मैले, त्यति बेलाको आन्सर मैले राखेको थिएँ नि त यसमा, जस्तै अब हजुरले आफ्नो आन्सर हेर्न सक्नुहुन्छ ल, मैले यहाँनिर एउटा राखेको थिएँ क्वेसन, मैले यति राखेको थिएँ, यो हेर्नु त उडान शैक्षिक केन्द्र नेपाल लास्ट ब्याङ्क तह चारको 81 5 13मा भएको इक्जामको, जस्तै अब यो मैले जस्ट हिन्टको लागि मात्रै राखेको थिएँ है, यो 50 मार्कको तर 5 भएको रहेछ, फुल मार्क 50 थियो, 5 मार्क 20, अनि टाइम चाहिँ मैले जस्ट 20 मिनट मात्रै राखेको थिएँ अहिले हजुरलाई जस्ट डेमो देखाउनलाई मात्रै, यो क्वेसनहरू मैले राखिदिएको थिएँ हेर्नु, त्यसपछि मैले कपी पनि सब्मिट गरेको थिएँ एउटा पेपर, जस्ट एउटा पिडिएफ मात्रै सब्मिट गरेको थिएँ हजुरलाई इन्ट्री दिनुलाई मात्रै, यो पिडिएफ अब यसमा सरले चेक गरेर हजुरलाई मार्क्स दिनुहुन्छ यसमा, हजुरहरूले हजुरको जस्तै अब 2 घन्टाको पेपर छ भने हजुरलाई जस्ट 2 घन्टा 5 मिनट मिल्छ टाइम, 2 घन्टाभित्रै कपी पेपर सकेर 5 मिनटभित्र सब्मिट गरिसक्नुपर्छ, यदि 1 सेकेन्ड पनि लेट भयो भने हजुरको कपी सब्मिट हुँदैन, टाइमको त्यो यहाँनिर यहाँ टाइम भन्ने छ नि माथि 20 मिनट भन्ने, त्यहाँनिर टाइम आफै चलिरहन्छ, हजुरले क्वेसन स्टार्ट गर्यो कि टाइम स्टार्ट, त्यसपछि ठिक्क त्यो टाइमभित्र सब्मिट गर्नुभयो त हजुरको कपी चेक हुन्छ, नत्र हजुरको कपी सब्मिट हुँदैन ल, यो अब मैले जस्तो मैले अघि इक्जाम दिएको थिएँ जस्ट हजुरलाई क्लासमा डेमो मात्रै देखाएको थिएँ, मेरो नाम कोर्स क्याटेगोरी एभाइलेबल टाइम टेकन टाइम इक्जाम स्टार्ट टाइम आन्सर सब्मिट टाइम फिनिस टाइम यो सबै यसमा देखाउँछ ल, फुल मार्क्स 50 5 मार्क 20 भन्ने, अब हजुर रिजल्ट अन हुन्छ अहिले अब सरले चेक गऱ्यो भने त्यसपछि आउँछ ल सबै यसमा डिटेल, बुझ्नुभयो, त्यसपछि हजुरले हाम्रो अब नोटहरू हेर्नु छ भने कुनै नोटहरू सरले पठाउनुहुन्छ नि त यसमा आउँछ, नोटहरू अहिले छैन कुनै हेर्नु छ भने नोटहरू यसमा आउँछ, टिचर्स टिम हजुर अब कुन कुन टिचर्सले हजुरहरूलाई पढाउनुहुन्छ यसमा देख्न सक्नुहुन्छ, अहिले धेरै सबै टिचर एड भएको छैनन्, जस्ट थोरै टिचर एड गरेको जस्ट हिन्टको लागि मात्रै एड गरिदिएको थिएँ, टिचर्सहरू हेर्न सक्नुहुन्छ हजुरहरूले,
आजको लागि यति, म अर्को दिन अरू सिकाउँछु ल। जस्ट आज मेन भनेको टेस्ट, एमसी मोडल क्वेसन या मक क्वेसन, एमसीक्यू क्वेसन कसरी दिने र सब्जेक्टिभ इक्जाम कसरी दिने, विकली इक्जाम कसरी दिने र डेली इक्जाम कसरी दिने भन्ने। बुझ्नुभयो सबैले? त्यसपछि चाहिँ माई कोर्समा गएर अब हजुरले आफ्नो कोर्सको बारेमा धेरै जसोको उसमा अहिले कोर्स नदेखाएको होला, त्यो अब दुई दिनमा देखाउँछ होला त्यो कोर्स चाहिँ। अहिले जस्ट यति माई कोर्समा गएर जो जसले किन्नु भएको छ या जो जो एड भइसक्नु भएको छ त्यसले चाहिँ हेर्न सक्नुहुन्छ ल। आजको लागि यति, अरू म भोलि या पर्सि गर्छु ल। हस्, बाई बाई।